सरकारी होस् वा निजी, केही महिना वा वर्षौँ पनि भोलिन्टियर गराएर स्थायी कर्मचारी बनाउनुको सट्टा जाऊ भन्ने परिपाटी अधिकांश अस्पतालमा विद्यमान छ। यस्तो परिपाटीबाट दिक्क भएर कति नर्सहरू विदेश पलायन हुने गरेका छन् त कति श्रम शोषणको विरुद्ध कानुनी लडाई लड्छन्। पछिल्लो केही महिनादेखि सरकारी स्वामित्वकै अस्पताल भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्रमा यस्तै उदाहरण पेश भएको पीडित नर्सहरू बताउँछन्। अस्पतालले वर्षौंदेखि भोलिन्टियर गराएर लिखितमा पहिलो नम्बरमा नाम निकालेकी नर्सलाई अन्तर्वार्तामा फेल गराएर अस्पतालबाटै निकालिदिएको पीडित नर्सको गुनासो छ। म र अर्को एकजना दाई हुन्छ जसलाई पनि निकाल्नु भएको थियो, टेक्निसियन दाई, सिनियर हेमोडायलिसिस टेक्निसियन दाई विकास महर्जन, अनि उहाँलाई पनि निकाल्नु भयो। र अनि त्यही भएर मैले दाई र हामीले चाहिँ एउटा अब हस्पिटलमा जति पनि अन्याय भएको चाहिँ लिखित रूपमा पेश गरेको थिएँ। पेश गरेको एक घन्टाभित्रै मलाई चाहिँ सस्पेन्ड राख्नुभयो। यसरी सरकारी अस्पतालले नै नर्समाथि अत्याचार गरेको भन्दै कति दिनसम्म आफूहरू राज्यका लागि निशुल्क श्रमदान गरौँ भन्ने प्रश्न नर्सहरूको छ। नर्सहरू यो देशभरि नै अब कहिलेसम्म हामी यसरी शोषित भएर बस्नुपर्ने, होइन हामी यसरी थिचेर निचेर होइन कहिलेसम्म बस्नुपर्ने त्यो अब थाहै भएन। होइन नर्सहरूमाथि हुने विभिन्न शोषण विरुद्ध आवाज उठाउँदै आएको एन्टी करप्सन मुभमेन्ट नर्सिङकी अध्यक्ष दिया भण्डारीले सरकारी संस्थामै नर्समाथि भएको यो अन्याय विरुद्ध न्याय नपाएसम्म लड्ने बताउनुभयो। यो यस्तो तरिकाले यहाँको रिपोर्ट यस्तो गइदियो, होइन यो हामी मान्ने नै खालको गएन के। अनि भिक्टिमको सपोर्टमा अथवा भिक्टिमको फरमा चाहिँ एउटा पनि कुरा आइदिएन। अब यहाँ के अनुसारले पेपर पठाउनु भएको थियो उहाँ, त्यो अब हामी हेर्दैछौँ है। पीडित नर्सहरूलाई साथ दिन अहिले नर्सहरू एकजुट भएका छन्। त्यस्तै वरिष्ठ नर्स जिता बराल नर्समाथि भएको आर्थिक, मानसिक र शारीरिक शोषण विरुद्ध अब लडेरै छाड्ने बताउनुहुन्छ। यो इस्युमा तपाईँको हरेक किसिमका भाइलेन्स समावेश भएको हामीले पाएका छौँ। मानसिक हिंसा पनि त्यहाँ छ, सामाजिक हिंसा पनि त्यहाँ छ, आर्थिक हिंसा पनि त्यहाँ छ, र के भन्छ यौन हिंसा पनि त्यहाँ छ, होइन, र जेन्डरको पनि छ, जेन्डर भाइलेन्स पनि त्यहाँ छ। यो पाँचवटा हिंसालाई अब नर्सिङ पेसाबाट अन्त्य गरिनुपर्छ। हाम्रो आजको यो लडाइँ भनेको यो पाँचवटा हिंसा अन्त हुनुपर्छ। कर्मचारी लिने प्रक्रिया र प्रावधानमै भोलिन्टियर गरेको वर्षौंदेखि काम गरेको अनुभवीलाई प्राथमिकतामा राखेर स्थायी गर्नुपर्ने हो। तर नातावाद र कृपावादले जरा गाडेको नेपाल जस्तो मुलुकमा त्यसो हुन सकेको छैन। सरकारी अस्पतालमै प्रमुखको मनोमानी हुँदै आएको छ, जसले गर्दा नर्सहरूमा पेसाप्रति नै निराशा थपिँदो छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।